15 फागुन 2008मा काठमाडौँ विमानस्थलमा उत्रिएको भारतीय सेना 17 पुस 2026सम्म नेपालमा थियो। नेपाली भूमिमा 17 पोस्टमा तैनात भएका भारतीय सैनिक 18 वर्षपछि मात्र फर्किए। तर 2019 सालमा कालापानी आएको सेना अहिलेसम्म फर्किएको छैन। एउटा सार्वभौम देशमा अर्को देशको सेना, त्यो पनि संयुक्त अभ्यासका लागि होइन, पोस्ट खडा गरेर। कुनै छोटो समय होइन, 18 वर्षसम्म। कुनै पनि सार्वभौम मुलुकका लागि यस्तो कल्पना पनि अपमानजनक हो। तर नेपालका लागि एउटा क्रूर वास्तविकता हो र सत्ताको स्वार्थका लागि व्यक्तिले सम्झौता गर्दा देशले कति ठुलो मूल्य चुकाउनु पर्छ भन्ने पाठ पनि हो। त्यो अँध्यारो इतिहासको अध्याय यसरी सुरु हुन्छ। 2007 सालको क्रान्ति अन्त्य गर्न दिल्लीमा भएको सम्झौता अनुसार राणाका तर्फबाट मोहन शमशेर प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका तर्फबाट बीपी कोइराला गृहमन्त्री रहेको सरकार गठन भयो। तर दिल्ली सम्झौता धोका हो भन्दै एकातिर भरत शमशेर नेतृत्वको खुकुरी दलले र अर्कोतिर डाक्टर केआई सिंहले विद्रोह घोषणा गरे। खुकुरी दलले तत्कालीन गृहमन्त्री बीपीमाथि उनकै निवास त्रिपुरेश्वरमा आक्रमण गर्यो। आफूमाथि आक्रमण गर्न आएको भिडलाई नियन्त्रण गर्न बीपी आफैले पिस्तोलबाट फायरिङ पनि गरे। यो आक्रमणका पछाडि प्रधानमन्त्री मोहन शमशेर छन् भनेर गृहमन्त्री बीपीले मन्त्री परिषद बैठकमै आक्रोश पोखे। सरकारभित्र वैमनस्यता बढेपछि मोहन शमशेर नेतृत्वको सरकार ढल्यो। तर बीपीले सरकारको नेतृत्व गर्ने अवसर पाएनन्। 1 मङ्सिर 2008मा मातृका प्रसाद कोइरालाले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिए। प्रधानमन्त्री भए लगत्तै मातृका प्रसादले पहिलो उल्लेखनीय काम के गरे? भारत भ्रमण गरे, जसको परम्परा अहिलेसम्म जारी रहेको छ। 5 सदस्यीय भ्रमण दलको नेतृत्व गर्दै 6 जनवरी 1952मा दिल्ली पुगेका उनी 3 दिन त्यहाँ रहे। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँगको वार्तामा नेपाली प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको सबैभन्दा महत्त्वपूर्ण प्रस्ताव थियो, हामी नेपाली सेनाको पुनर्गठनको तयारीमा छौँ। योजना बनाउन र तालिम दिन भारतले सेना पठाइदिनु पर्यो। भारतीय प्रधानमन्त्री नेहरूले मातृकाको प्रस्ताव स्वीकार गरे। नेपाली सेनाको पुनर्गठनको योजना बनाउने र तालिम दिने मात्र होइन, नेपालमा भारतीय दूतावास, विमानस्थल र अन्य रणनीतिक स्थानको सुरक्षाको जिम्मा पनि भारतीय सेनालाई दिने समझदारी बन्यो। यसका लागि 2 कम्पनी सेना पठाउने भएपछि मातृका प्रसादले 4 वटा उडान पनि भारतकै तर्फबाट पठाउन आग्रह गरे। त्यसबेला नेपालका लागि भारतीय राजदूत थिए चन्द्रेश्वर प्रसाद नारायण सिंह। उनी नेपालको मन्त्री परिषदको बैठकमै बसेर निर्णय हस्तक्षेप गर्थे, दिल्लीमा तत्काल रिपोर्टिङ गर्थे। 2 प्रधानमन्त्रीको समझदारी बीच उनले बोले, 2 कम्पनी सेना पठाउन 4 उडान आवश्यक छैन, 2 वटा नै काफी हुन्छ। यसरी एक सार्वभौम देशमा अर्को देशको सेना भित्र्याउने विषयलाई ठूलो उपलब्धि भन्दै प्रधानमन्त्री कोइराला उत्साही भएर नेपाल फर्के। यो निर्णय आफैमा आपत्तिजनक थियो र अझ त्यसका लागि कुनै कागजी सहमतिमा हस्ताक्षर पनि गरिएको थिएन। राष्ट्रिय आत्मसम्मानमाथि तत्कालीन प्रधानमन्त्री मातृका प्रसादले गैर जिम्मेवारपूर्ण रूपमा खेलवाड गरे, तर उनलाई कुनै सङ्कोच थिएन। उता भारतीय प्रधानमन्त्री नेहरू नेपालमा सेना पठाउन इच्छुक भए पनि अन्तर्राष्ट्रिय समुदायले के भन्ला भन्ने विषयमा सतर्क थिए। नेहरूले नेपालका लागि भारतीय राजदूत सीपीएन सिंहलाई 30 जनवरी 1952मा एकै दिन 2 वटा चिठी लेखे। पहिलो चिठीमा नेहरूले आफूले नेपालमा भारतीय फौज पठाउन लागेको तर अलिक असहज महसुस भइरहेको उल्लेख गरेका छन्। भारतीय कूटनीतिज्ञ अवतार सिंह भासिनद्वारा सम्पादित नेपाल भारत सम्बन्धका दस्तावेज अनुसार नेहरूले चिठीमा लेखेका छन्, यो अवस्थामा नेपालमा फौज पठाउन हामीलाई राम्रो लागिरहेको छैन। तर त्यहाँ ठुलै आपत आइलागेपछि नेपाल सरकारको आग्रहलाई जोखिमका रूपमा अस्वीकार गर्ने अवस्था आएन। लिखित आग्रह बिना नै हामीले यो कदम चाल्नु परेको अवस्था अत्यन्तै गम्भीर हो, तर उत्पन्न हुने गम्भीर परिणामलाई आत्मसात गर्दै यो निर्णय लिएको हो। सैनिक नपठाउँदा नै बेस हुन्थ्यो भन्ने मलाई पनि नलागेको होइन, तर पहिले नै दिइसकेको निर्देशन फिर्ता गर्ने अवस्थामा म छैन। समग्र घटनाबाट म दुखी छु। भारतीय प्रधानमन्त्री नेहरूले 30 जनवरी 1952मा नेपालका लागि तत्कालीन राजदूत सीपीएन सिंहलाई लेखेको पत्र। एकै दिन पठाएका 2 पत्रमा उनले सेना नेपाल पठाउने विषय अनैतिक हुने बताएका छन्, तर सेना पठाउने निर्णय पुनर्विचार गरेका छैनन्। कुनै सार्वभौम देशले आफ्नो भूमिमा विदेशी सेनालाई कसरी आमन्त्रण गर्न सक्छ?
यो विषयमा नेहरू आफै अन्योलमा परेका थिए। यो सब आफ्नै राजदूतको योजना अनुसार भएको हुन सक्छ भन्ने उनलाई लाग्छ। त्यसैले राजदूत सिंहलाई लेखेको पत्रमा नेहरूले भनेका छन्, वास्तवमा नेपाल सरकारले के भनेको हो र ऊ के चाहन्छ भन्नेमा म अझै स्पष्ट छैन। यो उनीहरूकै चाहना थियो वा तपाईँले दिएको सल्लाह थियो। हाम्रो नेपालसँगको सम्बन्धको हरेक कदमलाई गम्भीरतापूर्वक ख्याल गरिनुपर्छ। नेपालमा फौज पठाउने विषय अन्तर्राष्ट्रिय मामिला पनि हो र यो कदमले बाँकी विश्वमा प्रतिक्रिया पैदा गर्ने नै छ। यसलाई केवल नेपालको आपतकालीन गम्भीरता र सरकारको मागले मात्रै पुष्टि गर्दछ। त्यही दिन भारतका लागि नेपाली राजदूत विजय शमशेरले नयाँ दिल्लीमा विदेश सचिव केपीएन मेननलाई भेटेर स्पष्ट भनेका थिए, फौज पठाउन जरुरत छैन। यो राष्ट्रिय लज्जाको विषय हो भन्ने उनलाई लागिरहेको थियो। भारतीय सेना भित्र्याउने विषयमा नेपाली प्रशासनमा पनि मतैक्य छैन भन्ने बुझेका नेहरूले त्यही दिन आफ्ना राजदूतलाई दोस्रो पत्र पनि पठाए, जसमा भनिएको छ, यो बडो रहस्यमय छ। हामीले हरेक कदममा सावधानी अपनाएनौँ भने हामीले कति गम्भीर गल्ती गरेका छौँ भन्ने देखाउनेछ। तर अर्को देशमा सेना पठाउने कदम अनुचित हो भन्ने महसुस गरे पनि नेहरूले सेना पठाउने क्रूर निर्णय भने फिर्ता लिएनन्। अन्ततः 15 फागुन 2008मा भारतीय फौज नेपालको राजधानी काठमाडौँमा उत्रियो। नेपालमा प्रजातन्त्र स्थापना भएको 1 वर्षपछि विदेशी हस्तक्षेपको अँध्यारो छायो। भारतीय सेनाका मेजर जनरल वाईएस पाराञ्जपेको नेतृत्वमा आएका फौजमा सुरुमा 250 भारतीय सैनिक थिए। नेपाल आएको फौजलाई सुरुमा इन्डियन मिलिटरी मिसन भनिएको थियो। नेपालमा सेना पठाउनु हस्तक्षेप हो भन्ने भारतीय प्रधानमन्त्री नेहरूलाई थाहा थियो। त्यसैले भारतीय सेना काठमाडौँमा उत्रिएको भोलिपल्ट 16 फागुनमा उनले दिल्लीमा पत्रकारहरूसँग भने, नेपालमा स्थायित्व र प्रगतिका लागि सहयोग गर्ने हाम्रो नीति हो, हस्तक्षेप गर्ने होइन। नेपाल सरकारको आग्रहमा सैनिक शिष्टमण्डल पठाएका छौँ। 2-3 महिना अघि नेपालका प्रधानमन्त्री आउँदा हामीले छलफल गरेका थियौँ। धेरै विषयमा छलफल पश्चात हामी पूर्णतया अनौपचारिक सहमतिमा पुगेका थियौँ। तीमध्ये नेपालको अनुरोध थियो उसको सैन्य शक्तिको पुनर्गठन गर्न भारतीय सहयोग आवश्यक रहेको छ। नेपालको त्यो चाहना अनुसार हामीले सानो टोली पठाएका छौँ। यो टोलीले विस्तृत अध्ययन गर्नेछ र सैन्य फोर्सको पुनर्गठनबारे नेपाल सरकार र भारत सरकारलाई प्रतिवेदन दिनेछ र आगामी कदमबारे भन्नेछ। यता नेपाल सरकारले पनि भारतीय सेना आउन लागेको औपचारिक जानकारी दिन 9 फागुन 2008मा राजपत्रमा सूचना प्रकाशित गरेको थियो, जसमा भनिएको थियो 20 जना भारतीय अफिसर स्टाफ सहितको सैनिक मिसन आउने भएको छ। 1 वर्ष वा त्योभन्दा कम समयमा फिर्ता जाने सहमति पनि भएको छ। राणा शासन अन्त्य हुँदा नेपालमा 20,000 नियमित र 20,000 म्यादी सैनिक थिए। त्यस्तै प्रहरीमा नअटाएका मुक्ति सेनाका 3वटा होमगाई पनि सेनामा गाभिएको थियो। भारतीय सैनिक मिसनको सल्लाहमा सैनिकको सङ्ख्या कटौती गरेर 9,000मा सीमित गरियो। यसका लागि 39 पल्टन खारेज भए सेनामा 3 बाहिनी 9 गन र 23वटा गुल्म मात्र बाँकी रहे। मातृका प्रसाद कोइराला त 2 वर्षमा प्रधानमन्त्री पदबाट विदा भए, तर उनले ल्याएको भारतीय सेना चाहिँ रहिरह्यो। 1 वर्षका लागि भनेर आएको भारतीय सैनिक मिसनले 2 वर्ष, 3 वर्ष, 4 वर्ष भन्दै आफ्नो नेपाल बसाई लम्ब्याउन थाल्यो। आफ्नो गुरु योजना जारी रहेको भन्ने देखाउन फेरि सैनिकको सङ्ख्या बढाउन थालियो। 2023 सम्म आइपुग्दा नेपाली सेनाको जनशक्ति 15,888 पुगेको थियो। नेपाली सेनाको जनशक्ति घटाउने र बढाउने बहानामा भारतीय फौजको बसाई लम्बिन थाल्यो। सुरुमा इन्डियन मिलिटरी मिसन भनेर आएको भारतीय फौजले नाम पनि फेर्दै गयो। बीचमा इन्डियन मिलिटरी ट्रेनिङ एन्ड एडभाइजरी ग्रुप र त्यसपछि इन्डियन मिलिटरी लियाजन ग्रुप भनियो। यसबीचमा भारतीय सेनाले नेपालको उत्तरी सिमानामा एकपछि अर्को पोस्ट स्थापना गर्दै गयो। यसरी उत्तरी सिमानामा हतियार र सञ्चार उपकरण सहित भारतीय सेनाका 17 पोस्ट खडा भए। त्यसबीचमा बनेका सरकारले भारतीय सेनाको बसाई र पोस्ट विस्तार रोक्न सकेनन्। 5 थरको च्याङथापु, ताप्लेजुङको ओलाङचुङ गोला, शङ्खुवा सभाको चेपुवा घाँटी, सोलुखुम्बुको नाम्चे, दोलखाको लामा बगर, सिन्धुपाल्चोको तातोपानी, रसुवाको रसुवागढी र सोमदाङ, गोर्खाको 1800 खोला र लार्की भन्ज्याङ, मनाङको थोराङ पास, मुस्ताङको छुसाङ, डोल्पाको छार्का भोट, मुगुको मुगु गाउँ, हुम्लाको मुचु, बझाङको जवारीकोट, दार्चुलाको टिङ्कर भन्ज्याङमा भारतीय पोस्ट थिए। त्यही बीचमा सन् 1962 अर्थात् विक्रम सम्वत 2019मा भारत र चीन बीच युद्ध भयो। चीनसँग युद्धका लागि भारतीय फौजले नेपाली भूमि कालापानीमा आफ्नो शिविर स्थापना गर्यो।
युद्ध सकिएपछि कालापानीबाट भारतीय फौज फर्किएन। यसरी नेपालमा 17 पोस्ट पहिले थिए। कालापानी कब्जा गरेर भारतले नेपालमा आफ्नो उपस्थिति 18 ठाउँमा पुर्यायो। 17 ठाउँमा भारतीय सेनाको पोस्ट नेपाल सरकारको जानकारीमा स्थापना भएका थिए। तर कालापानीमा अनुमति बिना सेना आएर बसे पनि नेपाल सरकारले प्रतिवाद गरेन। कालापानीमा भारतीय फौज आउँदा नेपालमा पञ्चायती व्यवस्था स्थापना भएको 2 वर्ष पुग्दै थियो। प्रजातन्त्र मासेर जननिर्वाचित प्रधानमन्त्री बीपीलाई जेल हालेका राजा महेन्द्र सैनिक बलमा बलियो भए पनि अन्तर्राष्ट्रिय प्रतिक्रियासँग सतर्क थिए। त्यसैले भारतलाई विश्वासमा राख्न उनले कालापानीको विषयमा मौन बस्न उचित ठाने। यसरी आन्तरिक शक्ति कायम गर्न देशको भूमिसँग सम्झौता भयो। भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर भेषबहादुर थापा भन्छन्, यो विषयमा तत्कालीन गृह सचिव क्षेत्र विक्रम राणासँग मेरो कुरा भएको थियो। उहाँले भारतले नसोधी फौज राखेको बताउनु भएको थियो। खुल्ला करिडोर भएकाले चिनिया सेना भारततर्फ अघि बढ्न सक्ने भएका कारण कालापानीमा भारतीय सेना बसेको भन्ने नेपाल सरकारको बुझाइ थियो। डाक्टर थापाले नयाँ पत्रिकासँग भने, लडाईँ सकिने बित्तिकै संवाद सुरु हुनुपर्थ्यो, नभएपछि बिस्तारै भारतीयहरूले अखडा बलियो बनाउँदै लगे। भूभाग हाम्रो हो, तर हाम्रो हेलचेक्राइका कारण भारतीय कब्जामा रहिरह्यो। कालापानीमा अनधिकृत रूपमा बसेको फौज मात्र होइन, नेपालकै आमन्त्रणमा आएको भारतीय मिसनलाई फिर्ता पठाउन पनि नेपाललाई गाह्रो भयो। बल्ल 2026मा प्रधानमन्त्री कीर्तिनिधि बिष्टले भारतीय सैनिक मिसन फिर्ता गराउन पहल थाले। पञ्चायती व्यवस्था करिब 1 दशकको भइसकेको थियो। त्यसैले राजा महेन्द्र पनि जोखिम लिन सक्ने अवस्थामा थिए। तर विदेशी सेना फिर्ता पठाउनुपर्छ भन्नेमा तत्कालीन परराष्ट्र सचिव यदुनाथ खनाल स्पष्ट थिए। उनकै सुझाव अनुसार भारतलाई सन्देश दिन प्रधानमन्त्री कीर्तिनिधि बिष्टको अन्तर्वार्ता द राइजिङ नेपालमा प्रकाशित गर्ने योजना बन्यो। 11 असार 2026मा बिष्टको अन्तर्वार्ता छापियो। तत्कालीन प्रशासकका अनुसार सो अन्तर्वार्ताको प्रश्न र उत्तर दुवै खनालले तयार गरेका थिए। अन्तर्वार्तामा भनिएको छ, नेपाली फौजले तालिम प्राप्त गरिसकेको छ, हाम्रो सेना सक्षम रहेको छ, त्यसकारण भारतीय फौज फिर्ता जानुपर्छ। नेपाली सेना पुनर्गठित गर्न भारतीय सैन्य समूह आए। उनीहरूले काम सम्पन्न गरेका छन्। हामी उनीहरूको प्रशंसा गर्छौँ। उनीहरूको उपस्थितिलाई कुनै सन्धिसँग जोडेर हेर्न वा समग्र सम्बन्धसँग जोडेर हेर्नु गलत हुन्छ। त्यसैले नेपालप्रति भारतको गलत रवैया छ भन्ने देखाउँछ। नेपाल भारत खुल्ला सिमानाबाट नेपाल मात्रै लाभान्वित भएको छ भन्ने सही होइन। भारतको कथित सुरक्षाका निम्ति हामीले सीमित सार्वभौम सत्ता वा सार्वभौम सत्तामा भारतसँग सम्झौता गर्नुपर्छ भन्नेमा हामी सहमत छैनौँ। नेपाली प्रधानमन्त्रीको अन्तर्वार्ताले भारतमा पनि तरङ्ग ल्यायो। भारतीय संसदका दुवै सदन लोकसभा र राज्यसभामा चर्को बहस भयो। लोकसभामा विदेश मन्त्री दिनेश सिंह र राज्यसभामा विदेश उपमन्त्री सुरेन्द्र पाल सिंहले प्रधानमन्त्री बिष्टको अन्तर्वार्ताका सन्दर्भमा जवाफ दिए। 6 साउन 2026मा लोकसभामा विदेश मन्त्री सिंहले भने, भारतीय सैनिक फिर्ता गर्ने विषयमा नेपालका परराष्ट्र मन्त्री जीवी राज भण्डारीको दिल्ली भ्रमणमा र मेरो नेपाल भ्रमणमा पनि कुराकानी भयो। यसमा भारतको सैद्धान्तिक विमति छैन। यसमा छलफल गर्न हामी तयार छौँ। जम्मूबाट निर्वाचित तत्कालीन जनसङ्घ अहिलेको भाजपाका सांसद बलराज मधोकले भारतको नेपाल नीति असफल भएको, नेपाललाई भारत सरकारले सार्वभौम देशका रूपमा नहेरेको आरोप लगाए। फेरि उनैले सोधे, नेपालको तिब्बत सिमानाबाट भारतीय फौज फिर्ता गर्ने हो भने त्यहाँ चिनिया गतिविधिको सुपरिवेक्षण कसले गर्छ? विदेश मन्त्रीको जवाफ थियो, त्यहाँ हामी चीनको सुपरिवेक्षण गर्न होइन, नेपाली सेनालाई तालिम दिन गएका हौँ। अर्का सांसद बेनी शङ्कर शर्माले दोस्रो विश्वयुद्धपछि चल्तीमा रहेको भनाइ सुनाए। द जर्मन मार्च फरवर्ड वोट द भिक्ट्री बिलोङ्स टु इङ्ग्लिस। अर्थात् जर्मनले अगाडि मार्च पास गर्छ, तर विजय ब्रिटिसले प्राप्त गर्छ। हाम्रा भिआइपी जति पटक नेपाल भ्रमणमा जान्छन्, फर्कनासाथ नेपालसँगको उति नै सम्बन्ध बिग्रन्छ। यता नेपालको तत्कालीन राष्ट्रिय पञ्चायतमा पनि यो विषयमा बहस सुरु भयो। 10 साउन 2026मा नेपालको राष्ट्रिय पञ्चायतले भारतीय मिलिटरी लियाजन ग्रुप फिर्ता गर्नुपर्ने प्रस्ताव पारित गर्यो। भारत पनि वार्ताका लागि तयार भएपछि सरकारले परराष्ट्र सचिव खनालको नेतृत्वमा प्रतिनिधिमण्डल दिल्ली पठायो। निर्णायक वार्तामा नेपालबाट परराष्ट्र सचिव खनालसहित भारतका लागि नेपाली राजदूत सरदार भीमबहादुर पाण्डे, गृह सचिव मेजर जनरल क्षेत्र विक्रम राणा, नेपाली दूतावास दिल्लीका काउन्सिलर नारायण प्रसाद अज्रयाल, परराष्ट्र मन्त्रालयका कार्यवाहक सहसचिव केदार प्रसाद कोइराला, गृहका उपसचिव नारायण प्रसाद राज भण्डारी र नेपाली दूतावासका प्रथम सचिव लक्ष्मीलाल श्रेष्ठ सहभागी रहेका थिए।
भारतका तर्फबाट विदेश सचिव टिएन कौल, नेपालका लागि भारतीय राजदूत राजबहादुर, गृह सचिव एलपी सिंह, रक्षा सचिव एसपी सरिन, ऊर्जा तथा सिंचाई सचिव केपी मठरानी, वैदेशिक व्यापार सम्बन्धी सचिव केबी लाल, विदेश मन्त्रालयका सहसचिव पीके मेनन र केआर नारायण थिए। तर नेपालबाट सेना फिर्ता गर्छौं भनेर भारतलाई मनाउन खनालको प्रतिनिधि मण्डलले 6 दिन मेहनत गर्नु पर्यो। 13 देखि 19 भदौसम्म दिल्लीमा भएको वार्तापछि सैनिक फिर्ता गर्न भारत सहमत भयो, तर प्रक्रिया पूरा गर्न फेरि 6 महिना लाग्यो। 17 फागुन 2026 मा नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर भन्यो, भारतीय सैनिक फिर्ता हुने क्रम सुरु भएको छ। 8 वटा चेक पोस्टबाट 25 जना भारतीय सैनिक फिर्ता भएका छन्। बाँकी 9 चेक पोस्टका भारतीय सैनिक पनि 1 वर्षभित्र फिर्ता हुनेछन्। तर 2026 जेठ 23 देखि 17 सम्म नेपालको औपचारिक भ्रमणमा आएका भारतीय विदेश मन्त्री दिनेश सिंहले बाँकी भारतीय सैनिक फर्कने विषयमा सकारात्मक जवाफ दिएनन्। तर मिसनमा आएको भारतीय फौज 1 वर्षभित्र फिर्ता भयो। 1 वर्षका लागि आएको भारतीय सैनिक मिसन 18 वर्षपछि फिर्ता भए पनि कालापानीमा अनधिकृत रूपमा छिरेको फौज भने फर्किएन। खासमा कालापानीबाट फौज फिर्ता गराउन नेपालले औपचारिक पहल नै गरेन। पञ्चायतकालमा छायामा परेको कालापानीको विषय 2046 सालको परिवर्तनपछि नेपाली राजनीतिका लागि तातो र कूटनीतिका लागि चिसो विषय बन्दै आएको थियो। तर सन् 2015 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएको बेला चिनिया समकक्षी ली खस्याङसँग एउटा सहमतिमा हस्ताक्षर गरे, जसमा लिपुलेख पास भएर व्यापार गर्ने भनिएको थियो। यसरी नेपाली भूमि प्रयोग गरेर व्यापार गर्ने सहमति गर्दा नेपाललाई जानकारी नै नदिएको विषयमा आपत्ति जनाउँदै नेपालले दुवै देशलाई कूटनीतिक नोट पठायो। नेपालले सकारात्मक जवाफ पाएन, तर कालापानीको विषय राष्ट्रिय मुद्दाको एकीकृत एजेन्डा बन्यो। कालापानीमा भारतीय सेना 58 वर्षदेखि बसिरहेको छ। 2077 कार्तिक 16 गते भारतले कालापानी र लिपुलेखलाई भारतमा समेटेर नक्सा सार्वजनिक भएपछि यो विषय फेरि बहसमा आयो। नेपालले यो विषयमा पनि आपत्ति जनायो, तर वार्ताबाट समाधान खोज्न आलटाल गरेको भारतले 26 वैशाखमा लिपुलेखसम्मको सडक उद्घाटन गर्यो, जसलाई नेपालले आपत्तिजनक भनेर कूटनीतिक नोट मात्र पठाएको छैन। 2026 मा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि बिष्टले 17 वटा भारतीय पोस्ट हटाउन चालेको कदम जस्तै लिम्पियाधुरा नेपालको नक्सामा समेटेर सरकारले अर्को बोल्ड कदम चालेको थियो। अब नेपालीबाट भारतीय फौज फिर्ता पठाउन र नेपाली भूमिमा नेपालकै झण्डा फहराउन सरकारले गम्भीर र अटुट कूटनीतिक पहल लिनु जरुरी रहेको छ।